एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज, म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 2046 सालको आन्दोलनमा होस् या अखण्ड मध्य पश्चिमका नाममा होस्, रूपन्देही हरेक बेला आन्दोलनको अग्रमोर्चामा रहने गर्छ। राणा विरोधी आन्दोलनमा नेपालमै पहिलो पटक महावीर पुस्तकालय स्थापना गरेर राणा विरोधी आन्दोलन सुरु गरेको रूपन्देही अङ्ग्रेज सेनालाई भगाउने जितगढी किल्ला पनि हो। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र भूमि समेत हो रूपन्देही, अनि नेपालकै सर्वाधिक कम्युनिस्ट नेता जन्माउने भूमिको रूपमा समेत चर्चित छ रूपन्देही। वाम आन्दोलनको पक्षधर जिल्लाका रूपमा परिचित यो जिल्लामा निर्वाचनको मिति नजिकिएसँगै उम्मेदवार निकै व्यस्त बनेका छन्। देशैभर चुनाव प्रचार प्रसारको तातो बढेको छ। रूपन्देहीमा पनि राजावादी दल राप्रपादेखि सत्ताको नेतृत्व गरेको दल कङ्ग्रेस र वाम गठबन्धन बीच निकै प्रतिस्पर्धा हुने देखिन्छ। रूपन्देही जिल्लामा दलहरूका पछिल्ला चुनावी गतिविधि, मतदातासँग गरिएका प्रतिबद्धता, विगतका नतिजा र सम्भावित परिणामले नतिजा कता जाने हो भन्ने कौतूहलता छ। तर विगतको नतिजालाई हेर्ने हो भने समग्रमा वाम गठबन्धन अघि भएको देखिन्छ रूपन्देहीमा। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, राणा शासनको अन्त्यपछि 2015 सालमा नेपाली कङ्ग्रेसले निर्वाचन जितेको बटौली बजारमा 36 सालमा पनि बहुदलको बाहुल्यता देखिएको थियो। राजनैतिक गतिविधिमा सधैँ अग्रभागमा रहने रूपन्देही 2062-63 सालको लोकतान्त्रिक आन्दोलन पछि पनि राष्ट्रिय राजनीतिमा अहम भूमिका निर्वाह गर्दै आयो। 2046 सालको पहिलो संविधान सभामा 7 निर्वाचन क्षेत्र कायम गरिएको थियो। अहिले रूपन्देहीमा 5 निर्वाचन क्षेत्र भए पनि विगतका हरेक निर्वाचनमा मिश्रित नतिजा आउने गरेको थियो। 2064 सालको संविधान सभा निर्वाचनमा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 तत्कालीन माओवादीका घनश्याम यादवले कङ्ग्रेसका अब्दुल रजाक र एमालेका बाबुराम चौधरीलाई पराजित गर्दै जित हासिल गरेका थिए। निर्वाचन क्षेत्र नम्बर 2 मधेसी जनअधिकार फोरमका ओमप्रकाश यादव गुलजारीले एमालेका देवी चौधरी र कङ्ग्रेसका रामकृष्ण ताम्राकारलाई पराजित गर्दै आफ्नो पक्षमा मत पारे। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 3 एमालेका लीला गिरी र माओवादीका तेजकुमारी पौडेललाई पराजित गर्दै कङ्ग्रेसका बालकृष्ण खाँड विजयी बनेका थिए। निर्वाचन क्षेत्र नम्बर 4 एमालेका विष्णु पौडेल कङ्ग्रेसका स्वर्गीय सूर्यप्रसाद प्रधान र माओवादीका स्वर्गीय भक्ति पाण्डेलाई पराजित गरे। निर्वाचन क्षेत्र नम्बर 5 एमालेका स्वर्गीय रामनाथ ढकालले कङ्ग्रेसका भरत शाह र माओवादीका बसन्त श्रेष्ठलाई पछि पार्दै आफ्नो पक्षमा मत पार्न सफल बनेका थिए। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 6 मधेसी जनअधिकार फोरमका ओमप्रकाश यादवले तमलोपाका सर्वेन्द्रनाथ शुक्ला र कङ्ग्रेसका अष्टभुजा पाठकलाई पछि पारे। उता निर्वाचन क्षेत्र नम्बर 7 मोहम्मद ओकिल मुसलमानले जित हात पारेका थिए। यता 2070 सालको दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा नतिजा पुनः परिवर्तन भयो। निर्वाचन क्षेत्र नम्बर 1 एमालेका छविलाल विश्वकर्मालाई पराजित गर्दै कङ्ग्रेसका अब्दुल रज्जाकले जित हात पारेका थिए। क्षेत्र नम्बर 2 राप्रपाका दीपक बोहराले स्वतन्त्रका सन्तोष पाण्डेलाई पराजित गरे। क्षेत्र नम्बर 3 एमालेका घनश्याम भूषाललाई 86 मत अन्तरले पराजित गर्दै कङ्ग्रेसका बालकृष्ण खाँडले बाजी मारे। त्यस्तै 4 एमालेका विष्णु पौडेलले कङ्ग्रेसका स्वर्गीय सूर्यप्रसाद प्रधान र तत्कालीन माओवादीबाट उम्मेद्वार बनेका डाक्टर बाबुराम भट्टराईलाई भारी मतले पराजित गरेका थिए। निर्वाचन क्षेत्र नम्बर 5 नेकपा एमालेका रामनाथ ढकाललाई पराजित गर्दै कङ्ग्रेसका भरत शाह विजयी बनेका थिए। निर्वाचन क्षेत्र नम्बर 6 कङ्ग्रेसका अष्टभुजा पाठकलाई पराजित गर्दै तमलोपाका सर्वेन्द्रनाथ शुक्ला विजयी बनेका थिए। खास गरेर अरू जिल्लामा भन्दा यहाँ चाहिँ अत्यन्त सन्तुलित ढङ्गले
प्रचार प्रसार अत्यन्तै कोड अफ कन्डक्ट आचार संहिता भित्र चाहिँ अगाडि बढेको देखिन्छ र यहाँको अवस्था जुन किसिमको हामीले सोचेका थियौँ त्योभन्दा धेरै राम्रो किसिमको स्वच्छ प्रतिस्पर्धा रहेको देखिन्छ। अब अरू यहाँ चाहिँ जुन किसिमको कस्तो छ यसको भविष्य के छ कस्तो हुन्छ भन्ने कुरा त मतदाताहरू निर्णय गर्ने कुरो अहिले चाहिँ जुन त्यो वाम गठबन्धन छ त्यो वाम गठबन्धनले के असर गर्छ र अरू चाहिँ प्रजातान्त्रिक गठबन्धन चाहिँ कुराहरू चाहिँ अलिकति हेर्ने अपेक्षा गर्ने अवस्था छ। त्यसमा चाहिँ के छ भनेदेखि मूलत अहिले वाम गठबन्धनको दुईवटा तालमेल भइरहन त्यसको पोजिटिभ सकारात्मक पक्ष चाहिँ छ। रूपन्देहीमा प्रतिनिधि सभा होस् वा प्रदेश सभा प्रत्यक्ष निर्वाचनमा महिला उम्मेद्वारको भने विगतदेखि नै खडेरी परेको छ। विभिन्न समयमा हुने आन्दोलनका दौरानमा रूपन्देहीका महिला अग्र मोर्चामा हुने गरेका भए पनि समानुपातिकमै चित्त बुझाउनु परेको छ। पुरुष प्रधान सोचकै कारण रूपन्देहीमा पनि प्रत्यक्ष उम्मेदवारीबाट महिला वञ्चित हुनु परेको महिला अधिकार कर्मी ज्ञानु पौडेलको भनाइ छ। भर्खरै पनि स्थानीय निकायको चुनाव भइसकेको छ र त्यहाँ पनि हामी हेऱ्यौँ भने निर्णायक तहमा कतिजना महिलाहरू हुनुहुन्छ त हेर्ने हो भने उपप्रमुख उपाध्यक्ष होइन देखि लिएर मुख्य पदहरूमा आउन सकेको अवस्था छैन। जबसम्म दलहरूले राज्यको मूल नीति बनाएको कुराहरू जुन प्रतिनिधित्वको सवाल छ 33% महिलाको सुनिश्चितताको कुरा राज्यको हरेक तहमा गर्ने र त्यसको साथसाथै अब दलले पनि जुन 33% एउटा सुनिश्चित गरेको कुरालाई चाहिँ अवलम्बन गर्ने प्रयोग गर्ने कुराहरू छ त्यो गर्ने जुन प्रत्येक दलले सोच राख्दैन त्यो एउटा मानसिकता हट्दैन तबसम्म महिलाले चाहिँ राजनीतिमा चाहिँ स्थान पाउँदैन। अब अहिले पनि हेर्नुभयो भने प्रत्यक्ष निर्वाचनमा पनि प्रदेश सभा र प्रतिनिधि सभाको ठुला दलहरूले नै नउठाएको देखिन्छ जसले चाहिँ मुख्य राज्यमा नै भाग लिइराख्नु भएको छ बरु सानो दलहरूले धेरै महिलाहरू उठाउनु भएको छ तर ठुला दलहरूले चाहिँ उहाँहरूलाई ठाउँ दिनुभएको छ। 2064 निर्वाचनमा माओवादीको पक्षमा जनाधार भए पनि 70 सालमा आइपुग्दा निराशाजनक परिणाम आयो। एमाले भने 64 निर्वाचनमा गुमाएको जनाधारलाई 70 आइपुग्दा सुधार गरेको देखिन्छ। कङ्ग्रेसको मत भने रूपन्देहीमा लगातार ओह्रालो लाग्दै गएको देखिन्छ। रूपन्देहीको राजनीतिक इतिहासलाई हेर्दा पञ्चायतकालमा होस् वा बहुदलीय शासन व्यवस्थामा होस् सत्ताको विपक्षमा मत आउने गरेको विगतका निर्वाचनहरूले देखाएको छ। अहिलेको निर्वाचनले कस्तो इतिहास रच्ने हो त्यो भने मङ्सिर 21 पछि नै थाहा हुनेछ। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबिसी रिपोर्टर इन्दिरा खनाल बुटवाल। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिएसँगै रूपन्देहीमा चुनावी सरगर्मी पनि बढेको छ। रूपन्देही प्रदेशको राजधानीदेखि औद्योगिक करिडोरको विषयसम्म दलका मुख्य एजेन्डामा परेका छन् अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल बनाउनेसम्मका प्रमुख एजेन्डा बनाउँदै दलहरू निर्वाचनमा होमिएका छन्। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा केन्द्रीय नेतादेखि मन्त्रीसम्मको भिडन्त निकै रोचक देखिएको छ। प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। ब्रेकपछि स्वागत छ तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। रूपन्देही मधेस र पहाडको प्रतिनिधित्व गर्ने जिल्ला पनि हो। पहाडी क्षेत्रलाई सामान निकासी गर्ने पश्चिम क्षेत्रको निकै पुरानो बजार समेत हो बटौली बजार अर्थात् रूपन्देही। यस जिल्लालाई एमाले त आफ्ना नेता तथा कार्यकर्ता उत्पादन गर्ने तालिम केन्द्रकै रूपमा लिने गर्छ। अझै भन्ने हो भने एमाले पङ्क्तिमा रूपन्देहीको पार्टी इन्चार्ज हुन मन्त्री पद पाउनुभन्दा ठुलो प्रतिस्पर्धा हुने गर्छ। मङ्सिर 21 प्रतिनिधि सभा र प्रदेश सभामा पनि वाम गठबन्धनका 4 उम्मेद्वार एमालेबाटै र माओवादीबाट 1 उम्मेद्वार छन्। यता लोकतान्त्रिक गठबन्धनले राप्रपा र कङ्ग्रेसका उम्मेद्वारलाई भाग बन्डा नै गरेर निर्वाचनमा भिडेका छन् अनि कनिष्ठदेखि वरिष्ठ उम्मेद्वारसम्मको प्रतिस्पर्धा निकै हेर्न लायक बन्ने देखिन्छ। मङ्सिर 21 हुने दोस्रो चरणको निर्वाचनका लागि रूपन्देही जिल्लामा चुनावी सरगर्मी बढेको छ। जिल्लामा प्रतिनिधि सभाको निर्वाचनका लागि केन्द्रीय नेता मन्त्रीदेखि स्थानीय स्तरमा प्रभाव जमाएका उम्मेद्वारबीचको चुनावी प्रतिस्पर्धा रोचक बन्दै गएको छ।
पाँचवटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा निर्वाचन क्षेत्र नम्बर एकबाट वाम गठबन्धनको प्रतिनिधित्व गर्दै एमालेका नेता छविलाल विश्वकर्मा चुनावी मैदानमा उत्रिएका छन् भने उनको प्रतिस्पर्धी लोकतान्त्रिक गठबन्धनका सिंचाई राज्य मन्त्री तथा कंग्रेसका जिल्ला सभापति अब्दुल रज्जाक छन्। रूपन्देही जिल्लाको बुटवल क्षेत्रमा पर्ने निर्वाचन क्षेत्र नम्बर दुई प्रतिस्पर्धी विहीन जस्तै देखिएको छ। क्षेत्र नम्बर दुईमा पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको उम्मेद्वारी परेको छ। उनीसँग प्रतिस्पर्धा गर्दैछन् लोकतान्त्रिक गठबन्धनका स्थानीय कंग्रेस नेता युवराज गिरी। पौडेलले यसअघिको निर्वाचनमा पूर्व प्रधानमन्त्री तथा तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराईलाई भारी मतले पराजित गरेका थिए। विगतको आकलन र अवस्था वाम गठबन्धनको पक्षमा देखिए पनि स्थानीय मत आफ्नै पक्षमा पर्नेमा कंग्रेस उम्मेद्वार गिरी ढुक्क छन्। 36 सालदेखि जुन खुन पसिना मैले बगाएको छु, मेरो परिवारले खुन पसिना बगाएको छ र हामी यहाँका म हरेक सामाजिक क्षेत्रमा छु। मैले आफैले बिपी कोइराला अध्ययन प्रतिष्ठान बनाएको छु, बिपी वाटिका बनाएको छु, विभिन्न पुलहरू बनाएको छु अनि म नगरपालिकामा बस्दै गर्दा यो नगरभरिका धेरै विकासहरूमा मैले योगदान पुर्याएको छु। उता एमाले उपमहासचिव विष्णु पौडेलले भने रूपन्देही दुईमा प्रतिस्पर्धा नै नभएको दावी गर्छन्। संगठन एजेन्डा र गठबन्धन सबै आफ्नो लागि अनुकूल भएको भन्दै पाँच नम्बर प्रदेशको राजधानी बुटवल बनाउने पहिलो प्राथमिकता सहित निर्वाचनमा छन्। पाँचवटा प्रतिनिधि सभाको क्षेत्रमा होइन, पाँचवटा क्षेत्रमा हामी चारवटामा त जितिनै सकेका छौँ। एक, दुई, तिन र पाँच नम्बर क्षेत्रमा हामी चुनाव जितिनै सकेका छौँ। चार नम्बर क्षेत्रमा पनि हामी प्रतिस्पर्धाका साथ विजय हुनुमुख छौँ र हामी त्यहाँ पनि चुनाव जित्छौँ भन्ने होइन, विगतमा हामी अलिक कमजोर पनि रहेको ठाउँ थियो तर हामी चुनाव जित्ने नै तयारीका साथ अगाडि बढेका छौँ। हामी अब यो प्रदेश सभामा पनि जो जो साथीहरू हुनुहुन्छ ती एकदम अनुभवी परिवारका साथीहरू हामीले अघि सारेका छौँ। उदाहरणको लागि यही रूपन्देही जिल्लाको चाहिँ के भन्दाखेरि यो यहाँ भोजप्रसाद श्रेष्ठ, लीलागिरी जस्तो साथीहरू हुनुहुन्छ, कृष्ण नेउपाने, माधव शर्मा जस्तो साथीहरू हुनुहुन्छ, त्यो तुलसी चौधरी लगायतका साथीहरू हुनुहुन्छ। यसरी चाहिँ हामी अब मर्चबार जस्तो ठाउँमा हामीले चाहिँ पल्लवी शुक्ला जस्तो एकदम प्रभावकारी महिला नेतृत्वलाई चुनावमा उठाएका छौँ। प्रदेश सभाको करिब दुईदेखि बहुमतले प्रदेशको राजधानी रूपन्देही हुन्छ, बुटुलमा हुन्छ भनेर निर्णय गर्नेवाला छ। रूपन्देहीको चर्चामा रहेको निर्वाचन क्षेत्र नम्बर तीनमा भने कडा प्रतिस्पर्धा हुने देखिन्छ। वाम गठबन्धनको प्रतिनिधित्व गर्दै एमालेका उपमहासचिव घनश्याम भुषाल र वर्तमान स्वास्थ्य मन्त्री दीपक बोहरा बीच टक्कर हुनेछ। यसअघिको निर्वाचनमा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडबाट झिनो मतले पराजय बेहोरेका भुषाललाई अहिले बोहरासँगको प्रतिस्पर्धा पनि त्यति सहज छैन। बोहरा यसअघिको निर्वाचनमा त्यही क्षेत्रबाट विजयी बनेका र अहिलेको निर्वाचनमा कंग्रेससँग तालमेल गरेकाले भुषाललाई थप चुनौती थपिएको हो। तर भुषाल भने निर्वाचन परिणाम आफ्नो पक्षमा आउने जिकिर गर्छन्। लुम्बिनीको विकास, यस क्षेत्रको विकास भनेको लुम्बिनीको विकास जुन भन्छौँ, लुम्बिनीमा ठुलो बुद्धको मूर्ति राखेर मात्रै हुँदैन है भन्छु क्या मैले चाहिँ, किनभने त्यसको विकासका लागि त भैरव विकसित हुनु पऱ्यो, बुटवल विकसित हुनु पऱ्यो, कपिल वस्तु, तिलोराकोट विकसित हुनु पऱ्यो, यी क्षेत्रहरू यो विकसित हुनुपर्छ। त्यस सन्दर्भमा हाम्रा योजना यो बिचमा यहाँको यो छ लेनको बाटो, बेथरी बेलैया बाटो, हामी इन्टरनेसनल स्ट्यान्डर्डको एउटा क्रिकेट मैदान बनाउने भनेको छौँ भैरवमा, किनभने सिद्धार्थ नगर भनेको इन्टरनेसनल्ली क्रिकेट चिनिने नेपालको सन्दर्भमा सिद्धार्थ नगर हो। त्यहाँ सेज यो स्पेसल इकोनोमिक जोनको कुरा छ, त्यसलाई सुचारू गर्ने कुरा छ। हामीले लुम्बिनी भैरवा बाटो बनाउनु पर्नेछ, अलि राम्रो बाटो बनाउनु पर्नेछ र इन्टरनेसनल एयरपोर्ट छिट्टै एक वर्ष वरिपरिमा हामीले त्यहाँ ठुलो जहाजहरू ल्यान्ड गर्न सक्ने बनाउनु पर्नेछ। यी इन्फ्रास्ट्रक्चरका कामहरू हामीले गर्नुपर्नेछ। त्यो अब अहिले हामी चाहिँ धेरै क्षेत्र जित्छौँ, त्यसो गर्दाखेरि असाध्य राम्रो हुन्छ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर चार मधेसी समुदायको बाहुल्यता रहेको क्षेत्र हो, जहाँ वाम गठबन्धन, कङ्ग्रेस, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमका उम्मेद्वार बीच टक्कर पर्ने देखिन्छ। वाम गठबन्धनबाट एमालेका ओमप्रकाश यादव गुलजारी चुनावी मैदानमा छन् भने उनीसँग राजपाका नेता सर्वेन्द्रनाथ शुक्ला, कङ्ग्रेसबाट प्रमोद यादव र सङ्घीय समाजवादी फोरमबाट ओमप्रकाश यादवले प्रतिस्पर्धा गर्नेछन्।
कार्तिक 13 गते राज्यपा परित्याग गरी एमालेमा प्रवेश गरेका गुलजारी अहिले वाम गठबन्धनबाट उम्मेदवार बनेका हुन्। उता निर्वाचन क्षेत्र नम्बर 5 मा वाम गठबन्धनबाट माओवादी नेता डिलाराम आचार्यसँग प्रतिस्पर्धाका लागि लोकतान्त्रिक गठबन्धनको प्रतिनिधित्व गर्दै कंग्रेसका भरत कुमार शाह चुनावी मैदानमा छन्। शाह विगतदेखि यसै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्दै आएका छन्। यता आचार्य भने नयाँ अनुहार हुन्। रूपन्देहीमा सांगठनिक हिसाबले यो क्षेत्र कंग्रेसको आधार भूमिका रूपमा मानिन्छ। कंग्रेसको बलियो आधार भए पनि वाम गठबन्धनपछि नतिजा कता जान्छ भन्नेमा अन्योल नै छ। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबिसी रिपोर्टर इन्दिरा खनाल बुटवल। दर्शकवृन्द, स्थानीय निर्वाचनलाई आधार मान्दा रूपन्देहीका 16 स्थानीय तहमध्ये वाम गठबन्धनले 8 तहमा विजय हात पारेको छ। लोकतान्त्रिक गठबन्धनले 3, संघीय समाजवादी फोरमले 4 र स्वतन्त्र उम्मेदवारले 1 स्थानीय तहमा विजय हासिल गरेका थिए। विगतको नतिजालाई आकलन गर्दा पनि आगामी निर्वाचनमा रूपन्देहीमा वाम गठबन्धन निकै बलियो जनाधार भएको जिल्ला हो भन्ने पुष्टि हुन्छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। रूपन्देहीमा हरेक पटकका निर्वाचनमा फरक फरक नतिजा आउने गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि यो जिल्लामा लोकतान्त्रिक र वाम गठबन्धनका साथै क्षेत्रीय रूपमा प्रभाव जमाउने संघीय समाजवादी फोरम र राजपा बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। निर्वाचन क्षेत्रमा पनि मिश्रित रूपमा द्विपक्षीय र त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 70 सालको संविधान सभा निर्वाचनमा कङ्ग्रेसका अब्दुल रज्जाक एमालेका छविलाल विश्वकर्मालाई हराउँदै विजयी बनेका थिए। तर अहिलेको निर्वाचनमा रज्जाकलाई जित हात पार्न त्यति सहज छैन। स्थानीय तह निर्वाचनको मत हेर्दा लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धनको 6,984 मत बढी छ। स्थानीय तह निर्वाचनमा एमाले माओवादीको मत 33,730 थियो भने कङ्ग्रेस राप्रपाको मत 26,746 छ। एक नम्बर क्षेत्रमा 1,12,130 मतदाता छन्। रूपन्देही 2 एमालेका उपमहासचिव विष्णु पौडेलले माओवादीका तत्कालीन उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र कङ्ग्रेसका स्वर्गीय सूर्यप्रसाद प्रधानलाई पराजित गरेका थिए। स्थानीय तह निर्वाचनको मतलाई आधार मान्दा लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 14,738 मतले अघि छ। स्थानीय तह निर्वाचनमा एमाले माओवादीको मत 36,279 रहेको छ भने कङ्ग्रेस राप्रपाको 21,541 मत छ। प्रतिनिधि सभाका लागि 2 नम्बर क्षेत्रमा 105,206 मतदाता छन्। एमालेको लालकिल्ला भनिँदै आएको निर्वाचन क्षेत्र नम्बर 2 अहिले पनि पौडेलले बाजी मार्ने राजनीतिक विश्लेषकको ठम्याइ छ। रूपन्देहीको राजनीतिक माहौल चाहिँ सरगर्मी अवस्थामा छ। खास गरेर अरू जिल्लाभन्दा यहाँ चाहिँ अत्यन्त सन्तुलित ढङ्गले प्रचार प्रसार अत्यन्तै कोड अफ कन्डक्ट आचार संहिताभित्र चाहिँ अगाडि बढेको देखिन्छ। र यहाँको अवस्था जुन किसिमको हामीले सोचेका थियौँ त्योभन्दा धेरै राम्रो किसिमको स्वच्छ प्रतिस्पर्धा रहेको देखिन्छ। अब अरू यहाँ चाहिँ जुन किसिमको कस्तो छ यसको भविष्य के छ कस्तो हुन्छ भन्ने कुरा त मतदाताहरू निर्णय गर्ने कुरो। अहिले चाहिँ जुन त्यो वाम गठबन्धन छ त्यो वाम गठबन्धनले के असर गर्छ र अरू चाहिँ प्रजातान्त्रिक गठबन्धन चाहिँ कुराहरू चाहिँ अलिकति हेर्ने अपेक्षा गर्ने अवस्था छ। त्यसमा चाहिँ के छ भनेदेखि मूलत अहिले वाम गठबन्धनको 2 तालमेल भइरहन त्यसको पोजिटिभ सकारात्मक पक्ष चाहिँ छ। क्षेत्र नम्बर 3 भने स्थानीय तह निर्वाचनको मत हेर्दा लोकतान्त्रिक गठबन्धनभन्दा वाम गठबन्धन 1,352 मतले अगाडि छ। स्थानीय तहमा एमाले माओवादीको मत 29,285 र कङ्ग्रेस राप्रपाको मत 27,933 थियो। स्थानीय तह निर्वाचनपछि निर्वाचन क्षेत्र नम्बर 3 तिलोत्तमा नगरपालिकाका केही ओडाहरू ओमसेतिया गाउँपालिकाका केही ओडाहरू मिसिएको र ती स्थानीय तहमा माओवादी र एमाले जितेका कारण वाम गठबन्धनका पक्षमा मत बढ्ने देखिन्छ। अर्कोतर्फ त्यही निर्वाचन क्षेत्रभित्र राप्रपासँग तालमेल गरेको कङ्ग्रेसबाट कङ्ग्रेसकै जिल्ला सदस्य ओमकुमार श्रेष्ठको बागी उम्मेदवारी तथा नेपाली कङ्ग्रेस बिपी नाम दिएको नयाँ पार्टीबाट अमृत भट्टराईको उम्मेदवारीले पनि कङ्ग्रेसको मत बाँडिने देखिन्छ।
तीन नंबर क्षेत्र में 109,278 मतदाता सन् वाम गठबंधन का नेता कार्यकर्ता घात अंतर्घात में भे घनश्याम भूषाल ने जीत हाथ पारने बलिया आधार समेत आषाढ 14 गते भएको स्थानीय निर्वाचन पनि हो यो वाम गठबन्धनमा नेकपा एमालेको पक्षमा यहाँ प्रशस्त जनलाई त्यही हिसाबमा चाहिँ एमालेको मतदान गर्ने र प्लस त्यहाँ चाहिँ नि माओवादी केन्द्रको पनि थपिने हो भने यो चुनावी प्रतिस्पर्धामा जिल्लाको क्षेत्र नम्बर 4 मा स्थानीय तह निर्वाचनमा वाम गठबन्धन भन्दा लोकतान्त्रिक गठबन्धन 8,074 मतले अगाडि छ। स्थानीय तहको निर्वाचनमा एमाले माओवादीले 4,217 मत प्राप्त गरेका थिए भने कांग्रेस राप्रपाको 12,291 मत थियो। स्थानीय तह निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको मत बढी छ तर त्यस क्षेत्रमा कांग्रेस राजपा र संघीय समाजवादी फोरमले छुट्टा छुट्टै उम्मेदवारी दिएकाले निर्वाचन नजिकिँदै जाँदा पार्टी परिवर्तन गर्ने बढ्दै छन्। स्थानीय तह र कार्यकर्तामा अन्य पार्टीप्रतिको आकर्षणले गर्दा कसको पोल्टामा जित पर्ने हो भन्नेमा अहिले नै भन्न सकिने अवस्था छैन। यो क्षेत्रमा 89,835 मतदाता छन्। उता क्षेत्र नम्बर 5 मा स्थानीय तह निर्वाचनको मतलाई आधार मान्दा एमाले माओवादी भन्दा कङ्ग्रेस राप्रपा मात्र 71 मतले अगाडि देखिन्छ। स्थानीय तह निर्वाचनमा एमाले माओवादीले 21,162 मत प्राप्त गरेको थियो भने कांग्रेस राप्रपाले 21,233 मत प्राप्त गरेको थियो। यो क्षेत्र संघीय समाजवादी फोरमको आधार क्षेत्रका रूपमा लिने गरिन्छ। 5 नम्बर क्षेत्रमा 106,153 मतदाता छन्। यद्यपि राज्यपालका केन्द्रीय सदस्य सहित एमाले प्रवेशका कारण यसपटक वाम गठबन्धन निराश भइहाल्नुपर्ने अवस्था छैन। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबिसी रिपोर्टर इन्दिरा खनाल बुटवल। दर्शकवृन्द, जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका अनुसार जिल्लामा करिब 61,000 नयाँ मतदाता थपिएका छन्। आसन्न निर्वाचनका लागि रूपन्देहीबाट 598 मतदान केन्द्र र 208 मतदान स्थल छनौट गरिएको छ। रूपन्देहीमा 522,602 मतदाता छन्। जुनसुकै निर्वाचनमा सोचेको नहुने र नसोचेको हुने पनि विगतको इतिहास छ। विभिन्न दल र उम्मेदवारका आङ्कलन भन्दा पनि मतदाताले मत दिने निर्वाचनमा क्षणभरमै पासा पल्टेका पनि धेरै उदाहरणहरू छन्। घटनाक्रमले अन्यथा नगरेमा रूपन्देहीलाई मङ्सिर 21 को निर्वाचनले वाममय बनाउने पक्का पक्की जस्तो नै देखिएको छ। तर अन्तिम परिणाम सुन्न भने मङ्सिर 21 पछिसम्म नै कुर्नुपर्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।